नमस्ते गाइज, के साल खबर नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियो को टपिक के रहेको छ भन्दाखेरि, जति पनि फ्रान्स आएको नेपाली स्टुडेन्टहरू छ उनीहरूले चाहिँ पार्ट टाइम जब गरेर कति पैसा कमाउँछ, यहाँ फ्रान्समा कति एक्सपेन्सेस हुन्छ र कति पैसा चाहिँ सेभ गरेर नेपाल पठाउन सक्छ, यही टपिकमा रहेको छ भिडियो। सो गाइज, स्टे कनेक्टेड अन्टिल द एन्ड अफ द भिडियो टु नो एभ्रिथिङ इन डिटेल। सो फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, कति पार्ट टाइम जब गरेर कति पैसा सेभिङ हुन्छ र कति पैसा नेपाल पठाउन सक्छौँ चाहिँ, यो चाहिँ मेन एउटा इम्पोर्टेन्ट फ्याक्टर्स छ होइन, जसले चाहिँ अफेक्ट गर्छ। त्यो भनेको चाहिँ युनिभर्सिटीको फी हो है गाइज। ल मानौँ फर इक्जाम्पल, एक वर्षको फी त नेपालबाटै 10 लाख या 8 लाख कति पैसा छ तिरेर आयो होइन। सो त्यो एक वर्षको चाहिँ कलेजको फी तिर्नु परेन। सो आएको पहिलो वर्षमा चाहिँ यु क्यान सेभ मनी है, मनी सेभ गर्न सक्छ। जस्तो फर्स्ट इयर आयो यता पार्ट टाइम जब गरेर, म भन्छु एटलिस्ट 900 युरोदेखि 1200 युरोसम्म कमाउन सक्छ है। अब 20 घन्टादेखि 30 घन्टासम्म काम गरेर 900 देखि 1000 भनौँ, 1200 त फुल टाइमको लागि हो होइन, अनि इन्ट्री लेभलको लागि 1200 भने फुल टाइमको लागि हो। सो पार्ट टाइम जब गरेर थोरै एक्स्ट्रा काम गरेर 900 देखि 1000 युरोसम्म पैसा कमाउन सक्छ। सो 12 महिनाको एक वर्षमा 12000 युरो कमायो होइन। यदि मानौँ 12000 युरो कमायो भने 6000 युरो या 4000 युरो कलेजको फी छ भने, ल इन जेनरलमा 5000 युरो कलेजको फी राखौँ, 5000 युरो त त्यहाँ गयो है, बाँकी रह्यो 7000 युरो। 7000 युरोमा 300 युरो एकदम मिनिमम खर्च भनेको, मन्थली 300 युरो राख, 300 × 12 = 1200, 3600 त्यहाँ गयो भनेपछि 5000 + 3600 त्यहाँ गयो, 8000 जति त्यहाँ गयो पैसा होइन। अनि बाँकी रह्यो कति, अराउन्ड 3000-3500 जति बाँकी रह्यो होइन। सो 4000 भनौँ ल, इन जेनरलमा 4000 बाँकी रह्यो, वर्षको 4000 युरो तिमीहरूले सेभ गर्न सक्छ। इन जेनरलमा चाहिँ प्राइभेट युनिभर्सिटीमा 5000 पर इयरको युनिभर्सिटीको फी तिरेर होइन। सो त्यो चिज चाहिँ, त्यो चाहिँ सेकेन्ड वर्षको लागि भयो। अब फर्स्ट इयरको लागि तिमीहरूले कलेजको फी नेपालबाटै तिरेर आइसकेको छ भनेदेखि चाहिँ, त्यो 5000 युरो प्लस त्यो 4000 भनेपछि 9000 युरोसम्म पठाउन सक्छ नेपाल है। 9000 युरो भनेको 8-9000 युरो भन्नु, त्यो भनेको लगभग मोर देन 12-13 लाख हुन सक्छ होइन। सर गाइज, यो चाहिँ ट्रु हुन्छ भन्ने चाहिँ आई क्यानट गिभ 100% ग्यारेन्टी है, किनकि कसैलाई पार्ट टाइम जबहरू पाउन गाह्रो होला, कसैको स्यालेरी कम होला, कसैको एक्सपेन्सेस धेरै होला होइन। सो त्यो भएर नि तिमीहरूमा डिपेन्ड हुन्छ, कलेज कुन आएको छौ, लाइफ स्टाइल कस्तो जिएको छ होइन। यदि यही सिचुएसन पब्लिक युनिभर्सिटीमा आयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यदि 800 युरो या 1000 युरोको काम गऱ्यौ, 1000 युरो मन्थली कमायौ तिमीले, अनि 12000 युरो भयो वान इयरको, त्यसमा चाहिँ जम्मा 500 युरो इन जेनरलमा 400 युरो जति खर्च हुन्छ पब्लिक युनिभर्सिटीमा होइन, वर्षको 400 युरो त्यहाँ खर्च भयो। अनि 1200-3600 मन्थली 300 खर्च गरेर 3600 त्यहाँ गयो, तर 400 त्यहाँ युरो, एक वर्षको 4000 मात्र खर्च हुने भयो सब गरेर होइन, यदि पब्लिक युनिभर्सिटीमा आएको छ भने चाहिँ 4000 मात्रै हुने भयो। सो तिमीहरूले चाहिँ कमाएको 12000 4000 मात्रै युरो खर्च भयो, तर 8000 चाहिँ चोखो बच्ने भयो क्या। मैले किन तिमीहरूलाई भन्छु पब्लिक युनिभर्सिटीमा आऊ, सस्तो युनिभर्सिटीमा आऊ किन भन्छु भन्दाखेरि चाहिँ, कमाएको पैसा त त्यो चाहिँ सब बस्ने भयो क्या। अनि नेपाल पठाउ न, रमाइलो गर, इन्जोय गर, अलिकति दुःख गर नेपालबाट फ्रान्स आउनको लागि, राम्रो युनिभर्सिटी फाइन्ड आउट गर्नको लागि रिसर्च गर, हातमा फोन छ होइन, सबै कुरा तिमीहरूले आफैले गर्न सक्छ कि। म आफैले गरेको हो सबै, मैले आफैले गरेर मैले जे एक्सप्लेन गरेको छु मेरो एक्सपिरियन्स सेयर गरेको हो, मैले नि पैसा कमाएँ, मैले नेपाल पठाएँ होइन, किनकि मैले दुःख गरेँ नेपालबाट, सबै कुरा मैले खोजेँ, मैले आफैले युनिभर्सिटी फाइन्ड आउट गरेँ। मैले अलरेडी भिडियो बनाएको छु गाइज, कसरी युनिभर्सिटीहरू फाइन्ड आउट गर्ने, कसरी अप्लाई गर्ने। सो भिडियो वाच गरेर मेरो युट्युब च्यानलमा गएर सबै भिडियो हेरेर सबै मैले एक्सप्लेन गरेको छु, चोइस इज युर्स है गाइज। अब तिमीले वर्षको 8000 सेभ गर्छौ कि वर्षको 4000 सेभ गर्छौ, यो चाहिँ अप्सन तिम्रै हातमा छ है। सो जेनरलमा चाहिँ फाइदा चाहिँ यही नै हो, अब फ्रान्स पब्लिक र प्राइभेटमा आउनुको र सेभिङ हुने भनेको यही नै हो। अब मैले चाहिँ मेरो खर्चमा 300 युरो जेनरल मन्थली एक्सपेन्सिभ राखेको छु, तर सिटी अनुसार या एक्लै बस्न चाहन्छ भनेदेखि खर्च अलिक बढ्न सक्छ होइन, 400 युरो जान सक्छ। सो त्यो चाहिँ तिमीहरूकै आफैमा डिपेन्ड हुन्छ, कतिको स्ट्रगल गर्ने, कतिको एडजस्ट गर्ने, अरूसँग बस्न, साथीहरूसँग बस्न मन लाग्छ कि लाग्दैन कसैलाई होइन, त्यो चाहिँ आफैमा नि डिपेन्ड हुन्छ गाइज। सो इन जेनरलमा भिडियो राम्रो लाग्यो कि लागेन अब कमेन्टमा लेख्नु होला होइन, अब मैले एड्रेस गरेँ भने तपाईँहरूको क्वेसनलाई भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अनि अरू मोर बेटर भिडियोको लागि सब्सक्राइब टु माई च्यानल एन्ड क्लिक द नोटिफिकेसन बेल आइकन है। सो गाइज, थ्याङ्क यू फर वाचिङ द फुल भिडियो, आई विल सी यू गाइज अन द नेक्स्ट भिडियो। टिल देन स्टे सेफ,
do more research and don't forget to learn the French language. Okay, bye bye.